नमस्कार। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म किन यहाँ उपस्थित भएको छु भने मैले चाहिँ एउटा मेन कुरा के गरिरहेको छु भने नेपाली जनताले बुझ्नुपर्ने कुराहरू चाहिँ विदेशमा बसेको छ, रिमिटेन्स भन्छ, कुनै के भन्छ, देश धान्य त अन्तर्गत धान्य छ के भने बुझ्नुहुन्न कि नेपाली साथीहरूले, धेरै जसोले चाहिँ। मेन कुरा चाहिँ हाम्रो देशमा मैले दुःख लाग्दो कुरा चाहिँ के भन्न चाहन्छु भने देशमा जति पनि उत्पादन हुनुपर्ने चिजहरू चाहिँ घट्दै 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 गयो र सबै सजिलो भाषामा भने चाहिँ पहिले चाहिँ हामी आफैले उत्पादन गरेर खाने बस्ने सबै पुर्याउँथ्यौँ भने अहिले चाहिँ अरूबाट किनेर खानुपर्ने छ। यो अवस्था आउनुमा चाहिँ मेन चाहिँ हाम्रो देशको राजनीतिक पार्टीहरूको नराम्रो किसिमको एउटा प्लान के देशको लागि चाहिँ के भइदियो भने चाहिँ देशमा चाहिँ कसरी चाहिँ उत्पादनहरू बढाउनु पर्ने, कुन तरिकाले जाँदा उत्पादन बढ्छ र देशमै नै सबै कुरो भएपछि हामीले एक्जाम्पल मानौँ न, हाम्रो घरमा सबै छ भने त अरूको घरबाट त ल्याउनु परेन नि त। तर हामी चाहिँ के गर्यौँ, हाम्रो घरको चाहिँ सबै डिस्ट्रोय गर्दै गयौँ अनि अरूको घरबाट ल्याउँदै हामी चाहिँ सर्भाइभ हुन थाल्यौँ के। अनि अहिले चाहिँ हामीले हाम्रो देशमा सबै कुरो हामी अहिले किनेर खानुपर्ने अवस्थामा आयो देशको मान्छेहरूले के सबै कुरो। तर हाम्रो जस्तो एउटा उर्वर भूमिलाई, हाम्रो जस्तो जङ्गल, पहाड, हिमाल, तराई सबै भएको देशलाई चाहिँ हामीले जम्मै जङ्गलहरू डढाएर खरानी बनाउँदैछौँ। त्यो उर्वर भूमि, हरियाली मधेसहरू चाहिँ मरुभूमितिर लाँदैछौँ होइन। अनि हामी चाहिँ अरूको देशमा गएर दास बसेर खाँदैछौँ क्या। यस्तो हुनु देश कसरी गयो है। आत्मनिर्भर भन्छ कि जस्तै तपाईँ आफ्नो घरमा सबै कुरो छ भने त अरूको घरमा जानुपर्ने भएन। तर हाम्रो देश चाहिँ के भयो, सबै कुरो आफ्नो सकायो अनि अरूको भरमा बाँच्ने अवस्थामा पुग्यौँ। अब हाम्रो उपाय भनेको चाहिँ अरूले कतिले दिन्छ र झरेर खाउँला, यो अवस्थामा पुग्यौँ क्या। अनि हाम्रो अर्थतन्त्र भन्छ नि, अर्थतन्त्र किन यस्तो डामाडोल भयो। आज हामीले अब सबै किनेर खानुपर्ने अवस्थामा पुगेपछि हामीलाई के चाहियो, सबै नेपाली पैसा चाहियो भन्छ नि। होइन नेपाली पैसा, हामीले त डलर चाहियो नि। उनीहरूले त हामीले नेपाली पैसा त लिँदैन नि, सबै डलर मात्रै दिनुपर्छ। अनि अर्को कुरो चाहिँ के भयो भने महँगी बढ्यो भन्छ क्या। नेपाली जनतालाई म के भन्छु भने नेपाली जनतालाई के भन्नु, भेडा भन्नु कि के भन्नु। महँगी बढ्यो भनेको के हो, सबभन्दा कुरो त अहिलेसम्म मैले कसैले भनेको पनि स्पष्ट बुझेको छुइनँ। के भन्नु खोजेको महँगी बढ्यो भनेर कसै नेपालीहरूले सोध्यो भने महँगी बढ्यो भनेको चाहिँ 10 रुपियाँको चामल 20 रुपियाँ पुग्यो भन्छ। यो भनेको कुरो चाहिँ के हो भने कसैलाई सोधेको भने पहिलेको 10 रुपियाँ आउने सामान त 20 रुपियाँ दिनु पर्यो भन्छ। यो भनेको कुरो यति मात्र होइन, यो एकदम डरलाग्दो चिज हो। यो भनेको चाहिँ नेपालको पैसाको मूल्य चाहिँ घट्यो। सर्वसाधारण कुरा भन्दाखेरि सुनको दाम चाहिँ 1 लाख थियो भने सुनको दाम चाहिँ 50,000 भयो भनेको बुझ्यौ नि। अब यो मूल्य वृद्धि भनेको चाहिँ देशको पैसाको भ्यालु हुन्छ कि, अथवा कुनै मान्छेको नि एउटा भ्यालु हुन्छ, एउटा कुनै चिजको नि भ्यालु हुन्छ, सुनको भ्यालु हुन्छ नि। त्यस्तै नेपालको पैसा चाहिँ के भयो, त्यसको मतलब चाहिँ नेपालको पैसा चाहिँ भ्यालुलेस हुँदै गएको हो। यो भाउ बढेको होइन, यो महँगी बढेको होइन, यो बुझ्नुपर्छ क्या मान्छेले। यो त हाम्रो देशको मूल्य, पैसाको इज्जत, पैसाको मान्यता त घट्दै गएको, अरू देशको चाहिँ बढ्दै गएको। त्यस कारणले के भयो, अरू देशको 1 रुपियाँमा आउने सामान चाहिँ हामीले 2 रुपियाँ दिनुपर्ने अवस्था आयो क्या। किन हाम्रो मूत्र भन्छ नि, मुन्द्र पैसा क्या, हाम्रो पैसाको मूल्य चाहिँ डाउन भयो क्या, घट्यो क्या। यो घटेपछि के, हाम्रो मूल्य घटेपछि भाउ बढ्छ। यो घट्दै हाम्रो गएको चाहिँ यसको मतलब के हुन्छ भने हाम्रो देशमा कुनै पनि उत्पादनहरू नभएको, हाम्रो देशबाट कुनै देशले कुनै चिज दिनु नपरेको, खालि अर्काको भरमा बाँचेको अर्थ यो जनाउँछ।
यो बुझ्नुपर्ने हुन्छ। हामीले हाम्रो खानेकुराहरू सबै बढ्दै गएको, हाम्रो पैसाको भ्यालुएसन चाहिँ घट्दै गएको। यो बुझ्नुहोस् कि हामी नेपालीहरूको भ्यालुएसन चाहिँ, हाम्रो मूल्य चाहिँ घट्दै गएको क्या। देशको पैसा घट्दै जानु भनेको हाम्रो इज्जत, इमान, हाम्रो प्रतिष्ठा, हाम्रो सबै कुरो, हाम्रो मूल्य चाहिँ घट्दै गएको हो क्या। कतनाम हुँदै लिलाम हुँदै गएको, यो बुझ्नुपर्ने हुन्छ क्या। तर आज हामीले के बुझिरहेछौँ भने महँगी भयो, 1 रुपियाँको 2 रुपियाँ भयो भनेको होइन। हाम्रो पैसा चाहिँ 1 रुपियाँको चाहिँ अहिले 2 रुपियाँ जस्तो भयो भन्नु चाहिँ बुझ्नुपर्ने हुन्छ क्या नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ। अरूको पैसा चाहिँ बढ्दै गयो, यो बुझ्नु कि सजिलो भाषामा अरूको इज्जत इमान बढ्दै गयो, धनी हुँदै गयो, म चाहिँ गरिब हुँदै गएँ, मेरो चाहिँ लुगाहरू फाट्दै गयो, मेरो इज्जत इमान चाहिँ घट्दै गयो भनेर बुझ्नु पऱ्यो क्या नेपालीले चाहिँ। महँगी बढ्दै गयो भनेर बुझ्ने होइन कि, त्यसरी बुझ्ने अर्कै हुन्छ। तर हाम्रो नेपालीले अर्कै बुझिदिन्छ। महँगो बढ्यो, महँगी बढ्यो भन्छ। महँगी बढेको होइन, तपाईँको पैसाको चाहिँ मूल्य घट्दै गएको क्या, भ्यालु घट्दै गएको। तपाईँको देशको पैसाको भ्यालु घट्दै जानु नै तपाईँको भ्यालु घट्दै गएको। हाम्रो इज्जत इमान घट्दै गएको, प्रतिष्ठा यो देशमा होइन यो संसारमा प्रतिष्ठा इज्जत इमान खस्दै गएको क्या। त्यस कारणले चाहिँ आफ्नो यो कसरी चाहिँ भाउ घटाउने होइन, हाम्रो पैसा चाहिँ कसरी ठुलो बनाउने त्यतातिर चाहिँ ध्यान दिनु पर्यो क्या नेपालीले। त्यो हामीले त्यो पैसा त्यो भाउ घटाउनु, महँगी घटाउनु भनेको चाहिँ के कुरा बुझ्नुपर्छ, घटाउ भन्नुको अर्थ चाहिँ के आउँछ भने डलर सानो बना भनेको हो त्यो चाहिँ, अथवा पाउन्ड स्टर्लिङ सानो बना भनेको, अथवा विदेशीको जुन संसारभरि चल्ने पैसाहरू छ नि देशहरू, त्यो पैसा घटा भन्नु हो, मूल्य घटा भन्नुको चाहिँ भनेको चाहिँ यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ क्या हामीले चाहिँ। महँगी बढ्यो भनेको चाहिँ हाम्रो पैसाको मूल्य चाहिँ घटेको हो, उता डलरको भाउ चाहिँ बढेको हो के, यो बुझ्नु पर्यो क्या। तसर्थ हामीले मूल्य घटा होइन, हाम्रो पैसाले कसरी चाहिँ मजबुत बनाउने अथवा हाम्रो देशमा कसरी उत्पादनहरू धेरै गरेर चाहिँ हाम्रो पैसाको भ्यालु बढाउने क्या, यो बुझ्नुपर्ने हुन्छ कि हाम्रो प्रतिष्ठा घट्दैछ भन्ने बुझ्नु पर्यो कि मूल्य बढ्दैछ भन्ने हो बुझिएन के। जुनसुकै कुरा पनि के हुन्छ भने मूल्य बढ्दैछ होइन, हाम्रो नेपालको पैसा चाहिँ खतम हुँदैछ भन्ने बुझ्नु पर्यो कि मूल्य बढ्यो भने चाहिँ। हामीले जब मूल्य बढ्यो भनेर जान्छौँ भने त्यो हामीले भनेको चाहिँ मूर्खा हो, त्यो काम लाग्दैन, युजलेस हो। त्यो भनेको अर्थमा चाहिँ के आउँछ भने डलर घटा भनेको हो। त्यो चाहिँ मूल्य घटा भनेको चाहिँ डलर घटा भनेको चाहिँ हामीले के युएस डलर चाहिँ भ्यालु घटाउन सकिन्छ? अनि यस्तो वयात कुराहरू किन गर्ने नेपालीले? मूल्य घटा भन्ने होइन, कुरा गर्नै होइन, त्यो भनेको चाहिँ डलर घटा भनेको हो। त्यतातिर चाहिँ ध्यान दिने होइन कि हामीले चाहिँ हाम्रो पैसालाई रुपिसलाई कसरी ठुलो बनाउनेतिर राख्नु पर्यो क्या। मूल्य बढ्यो भनेको होइन, हाम्रो पैसाको भ्यालु चाहिँ घट्दै गयो भनेको हो कि, यो बुझ्नु जरुरी छ क्या नेपालीहरूले। तपाईँको हामीले के भन्छौँ डलर घटा भनेको हो, मूल्य घटा भनेको। अहिले नेपालमा गएर सम्पूर्ण नेपालीहरूलाई भने जसले पनि भाउ घटा भन्छ, तेलको भाउ घट के तेल घटा भनेर घट्छ कि मिडल इस्टले उत्पादन गरेको तेल नेपाली हामी जनताले घटा भनेर घटाउँछ नै ल ठिक छ, अथवा डलर पनि ल उनीहरूले डलर घटाउँछ नै ठिक छ, यो कुरा मान्छ? डलरको भ्यालु बढ्दै गएपछि मूल्य वृद्धि हुँदै जाने हो क्या। त्यही अनुसार हामीले नेपाली पैसा पनि स्ट्रङ बनाउँदै लानुपर्नेमा चाहिँ तेलको भाउ घटा के अरे घटा भन्ने बाहेक नेपाली जनताले अरू बोलेको सुन्नु भएको छ यो महँगीमा? म के भन्छु भने सबभन्दा पहिले नेपालीहरूलाई बुझ्नुपर्ने एउटा कुरा छ, अर्कोतिर बुझिदिन्छ क्या नेपालीले। हामीले कहिले पनि भाउ घटाउनु सकिँदैन,
किनभने हामीले सबै डलरबाट किनेर ल्याएको हुन्छ, नेपाली रुपियाँबाट होइन। त्यस कारणले हामीले डलरले जसरी नचाउँछ त्यसरी नाच्दै जानुपर्छ। यसको अर्थ हो डलर जसरी बढ्दै जान्छ उसरी सामान भाउ बढ्दै जान्छ क्या, सबै कुरो बढ्दै जान्छ र हामी त्यही अनुसार जानुपर्ने हुन्छ क्या। यहाँ गभर्मेन्टलाई भाउ घटा भाउ मिला भनेर हुनेवाला केही पनि छैन। जुन नहुने कामहरू हामीले कहिले पनि नगरौँ। भाउ हामीले घटाउनै सकिँदैन, कुनै हालतमा कुनै भाउ घटाउनै सकिँदैन। यसको अर्थ हो डलर हाम्रो हातमा छैन। त्यसकारणले म के भन्छु भने तपाईँको हातमा भएको कुरा चाहिँ गर्छु भन्नुहोस् न। तपाईँको नेपालको पैसाको भाउ तलमाथि गर्छु भने तपाईँले आफैले सक्ने, आफैले निर्धारण गर्ने कुरो त होइन नि। तपाईँले काम गरेर चाहिँ नेपालको पैसा ठुलो बनाउने हो। अरू देशले चाहिँ जस गर्छ के, तपाईँको हातमा छैन के नेपाली पैसा। त्यस कारणले के हुन्छ भने तपाईँको नेपाली पैसाको भ्यालु लेस हुँदै गएको चाहिँ भाउ बढ्दै गएको भनेर बुझ्नुपर्ने हुन्छ। भाउ बढ्यो भनेर बुझ्ने होइन, नेपाली पैसाको मूल्य घट्दै जाँदैछ भनेर बुझ्नु पर्यो दाजुभाइ तथा दिदीबहिनीले। अर्को कुरो, हाम्रो देशमा उत्पादन किन गर्दैन मान्छेले? उत्पादन किन गर्दैन भने चोक्टा जमिन छ। अहिलेको जमाना भने के, कोदोले हलोले जोतेर सानो ट्र्याक्टरले जोतेर उत्पादन गरेर खाने समय हो त्यो होइन। यो समय भनेको चाहिँ हो मेसिन क्या, एकपट्टि 400वटा हलो, अर्कोपट्टि 400वटा अथवा भने 500-500वटा 1000वटा हलोले एउटा मान्छेले जोत खन गरेर उत्पादन गरेर खाने समय हो। हामी चाहिँ भएको जग्गामा टुक्रा बनाउँदै। त्यसैले म भन्छु भूमि सुधारमा तुरुन्त क्याबिनेटमा निर्णय गर्नुपर्ने एउटा कुरा के छ भने एउटा कम्पनीले अथवा एउटा मान्छेले जति नेपालभरिको जग्गा पनि उसको पैसा छ भने किन्नु सक्छ र राख्नु सक्छ र उसले खेती चलाउन सक्छ भन्ने कानुन बनाउनु पर्यो। हामीले चाहिँ फर्स्टमा के गर्यौँ, भएको भूमिलाई खोसेर जनतालाई बाँड्नेतिर काम लगायौँ। अब हामीले त्यो बाँडेको जग्गामा हलो कोदालोले बाहेक अरूले काम गर्नु सकिँदैन, किनभने सबै सिमाना हुन्छ। त्यसकारण हाम्रो त्रुटि चाहिँ पहिलेदेखि नै भयो कि भूमि सुधार जहिले आयो तहिले यो देश त्यस्तो हुन गयो क्या। हाम्रो तराईको फाँट सबै चाहिँ त्यहाँ जसकोमा चाहिँ शक्ति छ, जसको पैसा छ नि, नेपाली भाषा भने सामन्ती शोषक अथवा पुँजीवाद, त्यसलाई दिएर चाहिँ हामीले त सबै उत्पादन गराउने हो भने हामीले नेपालकै चामल खाइसकिँदैन नि। किनभने उसले त एकतिर 500वटा हलो, अर्कोतिर 500वटा हल्ला एउटा मान्छेले जोतेर उत्पादन गरेको चिज, जुन चिज सुन्नुहोस् है, जुन चिज 10 रुपियाँ केजी पाइन्छ भने त्यो सबै जग्गा बाँडेर टुक्रा पाडेर मान्छेलाई दिएको जग्गाबाट त्यही सामान उत्पादन गरेर बेच्नु पर्यो, किन्नु पर्यो भने 10,000 केजी पर्छ क्या। अब तपाईँको 10,000 केजी कसले किन्छ? 200 रुपियाँ केजी किन्नु नसके 10,000 रुपियाँ कसले किन्छ? अनि के भयो मान्छेलाई? अब तपाईँ बाध्य भएर पनि 10,000 केजीको चामल खानु पर्यो नि। हामीले के सोच्नु पर्यो भने 200 रुपियाँको चामल खाने सिस्टममा जाने कि 10,000 केजीको सिस्टममा जाने? हामी यो चाहिँ बुझ्नु पर्यो नेपालीहरूले। यसको अर्थ हो जसकोमा पुँजी छ, जसले लगानी गर्न सक्छ, जसले सबै जग्गा किन्नु सक्छ र एकीकृत गरेर सम्म बनाएर हो त्यसरी मेसिनले चलाएर चाहिँ उत्पादन गर्छ। अब त्यो उत्पादन गरेको चामल चाहिँ के हुन्छ, अरू बाँकी भूमिहीन जग्गाविहीन मान्छेहरूले त खानु पाउँछ सस्तोमा। अब तपाईँले मलाई एउटा साधारण एउटा सजिलो एक्जाम्पल दिन्छु। मैले हरेक महिना 500 रुपियाँ केजीले चामल 200 रुपियाँ केजीले चामल पाएर खानु र मैले 1000 रुपियाँ केजीले चामल खानु के फरक छ? हरेक टुक्रा बनाएर हलो कोदाल सानो ट्र्याक्टरले जोतेकोबाट निकालेको धानको चामल 1000 रुपियाँ केजी परिहाल्छ। यदि त्यो एकीकृत त्यो जमिन बनाएर कुनै ठुलो पुँजीवादीले अथवा ठुलो कम्पनी खोजे जसको पैसा छ नि, त्यसले चाहिँ गर्यो भने त्यहाँको उत्पादनको चामल चाहिँ हामीले 200 रुपियाँ केजी खानु पाइन्छ। किनभने उसले त मेसिनले गर्छ, छिटो हुन्छ, तर धेरै उत्पादन हुन्छ नि।
आज हामीले विदेशी चामल किन्नु परेको कारण के हो भने नेपाललाई सोध्यो भने एन्सर सबैले के भन्छ, ए अल्छी भयो नेपाली, खेतीपाती गर्नु छोड्यो अनि विदेशी किनेर खानु पर्यो भन्छ। त्यो एन्सर होइन। हामीले एन्सर के दिनु पर्यो, नेपालको जमिन चाहिँ टुक्रा टुक्रा छ, हलो र कोदाली सानो ट्र्याक्टरले जोत्नुपर्छ, अनि त्यहाँ धेरै मान्छे लाग्छ, धेरै मेहनत लाग्छ, अनि त्यहाँबाट उत्पादन गरेको चामल चाहिँ 1000 रुपियाँ केजी पुग्छ। अरू देशमा चाहिँ अघि मैले भने जस्तो टन्न मेसिनले गर्छ, उनी चाहिँ एउटै मान्छेले चाहिँ 10-20 लाख मान्छेले पाल्ने उत्पादन गर्छ, त्यहाँ चाहिँ के हुन्छ, सस्तो हुन्छ। अनि नेपालीहरूले कि चाहिँ महँगो किनी खाने, उनीको पैसा पनि छैन, अनि सस्तो उत्पादन गर्ने मान्छेलाई त्यहाँ जमिन पनि दिँदैन, अनि कसरी चाहिँ नेपालमा चाहिँ भाउ बढ्दैन त? मैले भन्नु खोजेको नेपालको राजनीतिक पार्टीहरूको दूरदर्शी दिमाग चाहिँ के छ क्या? भूमि सुधार भनेर लाखौँ भने अरबौँ खर्च गरेको छ, तर के चाहिँ भूमि सुधार गर्यो भन्दाखेरि भएको जग्गालाई टुक्रा टुक्रा बनाएर चाहिँ बाँड्यो, घडेरी बाँडे जस्तो, अनि त्यहाँ धान फलेर खान्छ। अनि अहिलेको जमानामा हलो जोतेर सानो ट्र्याक्टरले खनेर उत्पादन गरेको चामल चाहिँ सस्तो हुन्छ। म के भन्छु भने जति पनि यो छरिएर जग्गा जमिन छ, घरहरू छन्, यो घरहरू एकतिर लगेर ठुलो सहर बस्ती बनाउने, अर्कोतिर खेती पुरै बनाउने क्या, यस्तो नियमहरू पास गर्दै जानु पर्यो क्या। यदि पुँजी छ भने लगानी गर्ने छ। ल हामीले मानिलिउँ नेपालमा त के छ भने, एउटै भन्दा हाम्रो गल्ती के भयो भने हामीले चाहिँ हाम्रो देश विकास गर्नु नसकेको कारण चाहिँ एउटा के छ भने, हाम्रो जमिनमा जति उत्पादन हुन्थ्यो नि त्यो उत्पादन गर्न सकिने भन्छ। अब कृषिमा ल करोड नै अरबौँ खर्च गरिरहेछ भन्छ कि, तर त्यो बालुवा पानी हाले जस्तो मात्रै हुन्छ कि। अब नेपाल चाहिँ खाद्यान्नमा भर पर्ने हो भने उत्पादन धेरै गरेर सस्तो भनौँ न, हाम्रो भाउ घटाउने भने, मूल्य वृद्धि होइन भाउ घटाउने भने चाहिँ कि चामलको भाउ चाहिँ 100 रुपियाँ केजी 50 रुपियाँ केजी बनाउने हो भने चाहिँ नेपालमा भएको जति पनि खेतीयोग्य जग्गाहरू चाहिँ सबै अब कुनै एउटा धनी कम्पनी अथवा धनी मान्छेलाई अथवा विदेशी कम्पनीलाई सम्पिनु पर्यो कि उसले त्यो सबै एकीकृत गरेर सबैबाट चाहिँ ठुलो ठुलो अति आधुनिक मेसिन औजारहरू किन्नु सक्ने क्षमता भएको कम्पनी अथवा मालिकलाई दिएर चाहिँ उसलाई त्यो उत्पादन गर्नु लाएपछि के हुन्छ भने, यो लाख होइन, अहिले हामी करोडौँ मान्छेले किसान गरिरहेको छौँ नि, 1 करोडभन्दा धेरै मान्छेले हलो कुट्टो कोदालो र सानो सानो ट्र्याक्टरहरूले, त 1 करोड मान्छेले उत्पादन गरेको चाहिँ अब केही 100, 100, 200 मान्छेले उत्पादन गर्छ। अब 1 करोड मान्छेले काम गरेपछि 1 करोड मान्छेले खानु पर्यो नि, अथवा 1 करोड मान्छेलाई ज्याला दिनु पर्यो नि। अब त्यो 1 करोड मान्छेले उत्पादन गरेको सामान कति महँगो हुन्छ तपाईँले विचार गर्नुहोस्। उता 500 जनाले उत्पादन गरेको सामान कति सस्तो हुन्छ, उत्पादन चाहिँ बराबर भ्यालुमा आउँछ। 500 जना मान्छे उता चाहिँ धनी कम्पनीले अथवा धनी मालिकलाई दिएर त्यो सबै खेतीयोग्य जग्गाबाट मान्छे भएको नि उठाएर अहिले खेती नहुने ठाउँमा सारेर सबै खेती गर्नु चाहिँ एकतिर 500 वटा हलो, अर्कोतिर 500 वटा हलो लाएर खेती गरेको जग्गामा तपाईँले 50 रुपियाँ केजी नै पाउनुहुन्छ। अब तपाईँको मूल्य चाहिँ के हुन्छ, 500 रुपियाँबाट 50 रुपियाँमा झर्छ। तर तपाईँले यसरी नै यो 2 करोड मान्छेले नै खेती सुधार खेती गर भन्दै चाहिँ हलो कोदालोमै अल्झिराख्नुहुन्छ भने तपाईँले जति खर्ब अर्ब ट्रिलियनै खर्च गरे पनि हुनेवाला केही छैन। यसरी मेन सिस्टमहरू नै हामीले चेन्ज गर्नुपर्ने अवस्था आएको छ क्या देशमा। यसरी दिमाग ल्याउनु पर्यो क्या देशमा। जो राजनीतिक पार्टीमा माथि गएको मान्छेहरूको दिमाग यो हुनु पर्यो क्या, कसरी चाहिँ धेरै उत्पादन गर्न सकिन्छ कि थोरै पैसाले। जसरी चाइनाले अहिले यसरी सामान उत्पादन गरिदिन्छ कि संसारमा छ्याप्पै क्या 1000 को सामान 100 मा उत्पादन गरिदिन्छ, अनि संसारै डोमिनेट गरिदिएको छ। नेपालमा पनि अब धनी धनी मान्छेहरूलाई धनी धनी कम्पनीलाई चाहिँ जग्गा सबै दिने कानुन बनाउनु पर्यो के। जति पनि उसको पैसाले पुग्छ भने किन्नु सक्ने, एउटै मान्छेले सबै किन्नु सक्ने कानुन बनाइदिएपछि उसले के गर्छ, ड्याम किनेर चाहिँ भने यतातिर 500 वटा हलो, उता 500 वटा हलोले जोतेर एउटै मान्छेले 50 लाख मान्छेले काम गर्ने मान्छे एउटै मान्छेले काम गर्दैपछि अब त्यसको मूल्य कति घट्छ हो। त्यसरी चाहिँ मान्छे धनी हुने हो क्या। त्यो भएको जग्गालाई टुक्रा टुक्रा बाँडेर धनी हुने होइन। अहिलेको जमाना भनेको हामीले हलो कोदालो खुर्सिएर होइन, मेसिनले गर्ने जमाना आयो क्या।
त्यस कारणले के हुन्छ भने इन्डियाबाट लिएको चामल हामीले किन्नु परेको बाध्यता के हो भनेर सोध्यौँ भने हामी अल्छे भयौँ, हामीले काम गरिनौँ अनि इन्डियाबाट लिएर खानु पर्दैछ भने होइन। हामीले काम त गरि नै रहेछौँ नि होइन, कृषिमा अरबौँ खर्च पनि गरिरहेछौँ नि। तर मैले अघि नै भने त्यो टुक्रा टुक्रा भएको जग्गा त्यो ट्र्याक्टर हलो कोदालोले बाहेक अरूले गर्नु सकिँदैन अनि त्यो गर्ने क्षमता पनि हरेक मान्छेमा छैन। त्यसैले अहिलेसम्म मैले स्टडी गरेकोमा जुन देशमा धनी मान्छेहरू छ नि त्यही देशमा चाहिँ धनी हुँदै र विकास हुँदै र सस्तो खाने कुराहरू पाइरहेछ। मै बसेको देशमा चाहिँ यहाँ कति धेरै खेती हुन्छ कि, कति धेरै गहुँ, कति धेरै तोरी हुन्छ, तर यहाँको 1% मान्छे मात्रै खेतीमा छ, बाँकी 99% मान्छेले चाहिँ मजाले खाइरहेछ। किनभने त्यो 1%ले नै अब यतातिर 200वटा हलो यता 200 हलो गरेर बडर जोत्दैपछि त्यो कतै साँझ सधैँरी छैन होइन। सबै त्यो 1%कोमा भयभरको जम्मै भूमि त्यो 1% मान्छेले खेती गरिरहेछ भने सस्तो न सस्तो छ नि यहाँ। अब त्यसले नै यो सबै मान्छेले भाग लाएर गर्ने हो भने त फेरि महँगो हुन्छ, किनभने हलो कुदो ट्र्याक्टरले मात्रै गर्नु पऱ्यो नि। त्यस कारणले म के भन्छु भने नेपाल गभर्मेन्टलाई यो भूमि सुधारमा एक दुईवटा कानुन बनाउनु पऱ्यो कि कुनै पनि कम्पनी कुनै मान्छेले जग्गा जति पनि खेतीको लागि किन्नु सक्छ, घडेरी बेच्नुको लागि होइन फेरि होइन, उद्योग धन्दा बनाउनुको लागि जति पनि किन्नु सक्छ, नो लिमिट। नेपालको सबै जग्गा एउटै मान्छेले किनेर उपभोग गर्नु पनि सक्छ, बनाइदिनु पऱ्यो एउटा कानुन। अनि सबै यो जग्गालाई मोच गर्दै त्यो खेतको बिचबिच भएको घरहरूले हटाएर कुनै एउटा ठाउँमा राम्रो सुन्दर ठाउँमा जहाँ पानीहरू बिजुली बत्ती भएको ठाउँमा लगेर त्यसलाई सुन्दर स्थापित गरेर त्यहाँको सबै भूमि चाहिँ के गर्नु पऱ्यो भने अहिलेको अति आधुनिक मिसिनले चाहिँ डड जोतखन गरेर उत्पादन गर्नु पऱ्यो। अनि मात्रै नेपालमा चाहिँ के हुन्छ भने भारतको भन्दा इन्डियाको अथवा पाकिस्तान जुनको भन्दा चाहिँ के हुन्छ सस्तो हुन्छ चामल। अनि चाहिँ बल्ल उहाँको चामल किन्नु छोड्छ नेपालीले, नेपालकै खानु छोड्छ। नेपालको पैसा पनि के भाउ पनि घट्दै जान्छ क्या, नेपालको पैसा बढ्दै जान्छ कि। यसरी भाउ घटाउने चाहिँ यस्तो तरिकाले क्या, भाउ घटा भनेर डलर घटाउनु यस्तो मूर्खै चाहिँ नगर्नु। त्यो के हो, इन्डियामा कसरी खेती गरिन्छ र नेपालमा कसरी खेती गरिन्छ, डिफरेन्स इज हियर होइन, फरक यहाँ छ। नेपालमा चाहिँ के छ, टुक्रा टुक्रा भने हलो कोदालो सानो ट्र्याक्टरहरूले खेती गरिन्छ। यसको मतलब मेन पावर चाहिँ धेरै लाग्छ। अब धेरै मेन पावर लागेपछि त्यसको लागत महँगो हुन्छ होइन। अब इन्डियातिर पाकिस्तान जुन चामल अलिक सस्तो हामीले किनेर यहाँ खाँदैछौँ नि नेपालको भन्दा त्यो ठाउँमा चाहिँ अलिकति मेसिनहरू युज गर्छ। त्यस कारणले उसले के गर्छ, मेन पावर कम्ती हुन्छ र उसको सामानको दाम कम्ती हुन्छ। अनि हामीले त जुन सस्तो छ त्यो खाने हो। अनि म के भन्छु भने नेपाली जनताहरूलाई नेपालको होइन महँगी घटाउनु भनेको चाहिँ कराएर बोलेर यस्तो त्यस्तो गरेर त्यो महँगी घटाउने होइन। महँगी घटाउनुले मेन कुरोमा चाहिँ राइट डिसिजन गर्नु पऱ्यो, राइट रुल रेगुलेसन गर्नु पऱ्यो। अनि त्यहाँ भएको जमिनलाई कसरी प्रयोग गर्ने र सकेसम्म मेन पावर कम्ती गरेर धेरै उत्पादन कसरी गर्न सकिन्छ यो कुरामा चाहिँ ध्यान दिनु पऱ्यो क्या। भाउ घटाउने ध्यान दिँदाखेरि यस्तोमा ध्यान दिनु पऱ्यो। यसरी गहिराइमा गएर कहाँ गर्दा के गर्दाखेरि चाहिँ देशले बेनिफिट पाउँछ भन्ने सोच्ने नेताहरू नेपालमा छैन, छ तर त्यो नेताहरू पार्टीमा छ, तर त्यो पार्टी मुनि मुनि खरानी भएर जान्छ। अहिले नै मैले जुन कुरा गर्दैछु नि, भाउ घटाउने कुरो भनेको चाहिँ डलर घटाउनु भनेको हो। तर उत्पादन थोरै मेन पावर लगेर धेरै उत्पादन कसरी गर्न सकिन्छ भनेर स्टडी गर्नु पऱ्यो एकतिर, अनि मात्रै भाउ घट्छ कि। अनि हाम्रो निर्भरता अब अहिलेको जमानामा इलेक्ट्रिकले हरेक कुरा चल्छ भने यो तेल डिजेल पेट्रोल किन ग्यास लिइराख्नु के हो, डलर तिरी होइन। हामीले यो कुरा पनि गर्न सकिन्छ, किन हामीले यो कुरामा ध्यान दिँदैन कि हाम्रो इलेक्ट्रिक अब सरप्लस हुँदै जाँदैछ। सबै कुरो जुन ठाउँमा म बस्छु यहाँ चाहिँ खाना पकाउने ग्यास र इलेक्ट्रिकले बराबर मान्छेले खान्छ। त्यो भाँडा मात्रै फरक छ र चुल्हा मात्रै फरक हो क्या। पकाउने त इलेक्ट्रिकले पकाउँछ, ग्यासले पकाउँछ। हामीले चाहिँ हाम्रै देशमा भएको चिजले चाहिँ नपकाएर
ऊ इन्डिया भएको चिजले लिएर पकाएपछि हामीले महँगो परिगयो नि। किन हामीले हाम्रो हरेक सहर बजारमा चुला इलेक्ट्रिक नबनाएको? यस्तो कुरातिर पैसा लाग्दैन नि। किन गभर्मेन्टहरूले यस्तो प्लान गरेर चाहिँ हामीले चाहिँ प्रोत्साहन जनतालाई नगरेर जनताहरू पनि सचेत नरियो किन नगरेको? हामी यसरी चाहिँ हाम्रो देशको भाउ घटाउन सकिन्छ क्या। तर घटा करा भनेर चाहिँ यसको अर्कै प्रोसिजर छ, अर्कै सूत्र छ क्या भाउ घटाउनेको। त्यसैले म के भन्छु भने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले अलिकति जान्ने बुझ्नेले चाहिँ र जुन ठाउँमा अलिकति यो ह्यान्डल गर्ने जसको हातमा ह्यान्डल छ नि यिनीहरूले चाहिँ राम्रो किसिमले ह्यान्डल गर्नुको लागि चाहिँ यस्तो कुराहरूमा चाहिँ कन्सन्ट्रेसन दिनु पऱ्यो भन्दै आजको लागि म बिदा चाहन्छु। नमस्ते। फेरि अर्को एपिसोडमा कुरा गरौँला।